नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बाह्य र आन्तरिक शक्तिको ग्रान्ड डिजाइनमा एमाले फुटेको अध्यक्ष केपी ओलीको दावी। माधवको राजनीति सकिएको घोषणा। अदालत, संसद र निर्वाचन आयोगमाथि आक्रामक। पश्चिम नवलपरासीमा बाढीमा डुबेर 2 जनाको मृत्यु। देशका विभिन्न स्थानमा आएको बाढीमा परि 5 जना बेपत्ता। सडक र पुलमा क्षति पुग्दा आवागमन अवरुद्ध। संवैधानिक परिषद सम्बन्धी मुद्दा सुनवाईको पहिलो र अन्तिम दिन उपस्थित नहुने प्रधान न्यायाधीश जबराको घोषणा। न्यायाधीश कार्कीले संवैधानिक इजलासको नेतृत्व गर्ने। आज 2065 जनामा कोरोना संक्रमण। 2337 जना निको, 25 जनाको मृत्यु। म्याद गुज्रिएको एस्ट्राजेनेकाका खोप दिइएको आरोप। स्वास्थ्य मन्त्रालयद्वारा खण्डन। क्रियाशील सदस्यता विवाद टुङ्गाएपछि मात्रै 18 गतेदेखि वडा अधिवेशन सुरु गर्न कांग्रेस सभापतिलाई पौडेल पक्षको दबाव। पार्टीलाई कब्जा गर्ने षड्यन्त्र रचिएको आरोप। अफगानिस्तानको राजधानी काबुलमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 110 पुग्यो। 13 जना अमेरिकी सैनिक पनि मारिएपछि अमेरिका रुष्ट। र नेपाल विरुद्ध अर्को साता हुने 2 मैत्रीपूर्ण खेलका लागि कप्तान सुनिल छेत्रीको नेतृत्वमा भारतीय फुटबल टोलीको घोषणा। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी र स्वदेशी शक्तिको ग्रान्ड डिजाइनमा आफ्नो पार्टी फुटेको बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन् वा कुरा गर्दै ओलीले एमाले विरोधी शक्तिहरूसँग मिलेर माधव कुमार नेपालले पार्टी फुटाएको बताए। ऋषि धमलासँग कुराकानी गर्दै अध्यक्ष ओलीले महाधिवेशनमा पराजित माधव नेपाललाई दोस्रो वरियताको हैसियत दिँदा दिँदै पनि अस्वीकार गरेर पार्टी फुटाएको जिकिर गरे। प्रचण्ड र माधवले त्यो स्थितिलाई भत्काएर दक्षिणपन्थी अवसरवादी भएर दक्षिणपन्थी शक्तिहरूको सेवामा समर्पित भए, पार्टी फुटाए, सरकार ढाले। दक्षिणपन्थको सेवामा समर्पित छ। माधव कुमार नेपालले एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी बनाएपछि पहिलो पटक धमलासँग कुराकानी गरेका अध्यक्ष ओलीले माधव कुमार नेपालका बारेमा कडा आलोचना गरेका छन्। धमलाले निरन्तर माधव कुमार नेपाल बारे प्रश्न गरिरहे पनि ओली माधव बारे आफ्नो मुखबाट नामै लिन चाहदैनथे। नेपालको सबै बकवासको चाहिँ मैले जवाफ दिइरहने, यसैका लागि इन्टरभ्यू गर्ने, जनताको समय बेकार, तपाईँका श्रोताको समय, दर्शकको समय खेर फाल्ने। माधव नेपाललाई मान्छेले चिनेको छैन। वामपन्थी सरकार ढलाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउने भन्ने सङ्कल्प बोकेर विकासको यत्रो अभियान चलाएर हिँडेको सरकार ढलाएर दक्षिणपन्थी सरकार बनाउने, भिजन नभएको गठबन्धनको स्वार्थहरूको गठजोडको सरकार बनाउने अनि दक्षिणपन्थ भयो भनेर अरूलाई भन्ने। ओलीले सर्वोच्च अदालत, संसद, सभामुख र निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। आयो कता कता सभामुखको कोठरी, कताको कालो च्याम्बर, कहाँ अदालतका अध्यादेशबाट बनाइने यस्ता कृत्रिम जडान गरेका टालाटुली बटुली कति राम्री पुतलीवाला सरकार छ, त्यस्तोमा मलाई विश्वास छ। अध्यक्ष ओलीले यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला एमसीसी सम्झौता भएकाले अहिले उनै देउवा प्रधानमन्त्री हुँदा उक्त सम्झौता कार्यान्वयनमा लैजानुपर्ने बताए। ओलीसँगको अन्तर्वार्ता आज राति 8 बजे प्रसारण हुनेछ। पार्टीभित्र चलेको लामो अन्तरसङ्घर्षपछि अन्ततः केपी शर्मा ओली र माधव कुमार नेपाल आफ्नो बाटो लागेका छन्। ओलीले विगतमा नेपाल समूहमा रहेका नेताहरूलाई समेत सामेल गरेर एमालेलाई सशक्त बनाउँदैछन् भने माधव नेपाल नवगठित पार्टीको सङ्गठन निर्माण र विस्तारमा जुटेका छन्। एक रिपोर्ट। नेकपा एमाले भित्र चलेको लामो अन्तर्द्वन्द्वपछि नेता माधव नेपालले पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका छन्। पार्टी विभाजन गर्दा नेता झलनाथ खनालले साथ दिए पनि विगतमा आफूसँगै रहेका दोस्रो तहका नेताको ठूलो तब्काले भने उनको साथ दिएन। प्रभावशाली मानिएका नेताहरूको साथ नपाएपछि नेता नेपालको नेकपा एकीकृत समाजवादीको भविष्य कमजोर रहेको अनुमान गर्न थालिएको छ।
तर नयाँ दलका नेता बेदुराम भुसाल एकीकृत समाजवादी नीति र विचारका हिसाबले प्रष्ट रहेकाले चाँडै ठूलो आकार ग्रहण गर्ने दावी गर्छन्। अगाडि बढ्ने क्रममा पार्टीको पोजिसन भनेको त समय समयमा बदलिन सक्छ। कहिले 1 नम्बर हुन्छ, कहिले 2 नम्बर हुन्छ। विगतमा पनि एमाले सधैँ 1 नम्बर त थिएन। कहिले 1 नम्बर थियो, कहिले 2 नम्बर थियो, कहिले 3 नम्बर पनि भयो होला होइन। 3 नम्बर पनि भएको थियो 64 को चुनावमा, र फेरि फर्केर 1 नम्बर हुन आएको थियो। એટલે त्यो जनतासँग कसरी जान्छौँ हामी भन्ने कुरामा भर पर्छ। माधव नेपालसँगै एमालेबाट बाहिरिएका नेताहरूमा पनि दोस्रो तहका नेताहरूको भूमिकालाई लिएर चर्को आक्रोश देखिन्छ। विगठित कार्यदलका सदस्य सहितका दोस्रो तहका नेताहरूले सुरुमा पार्टी विभाजनको लागि उक्साएर अन्तमा साथ छोडेको नेता गङ्गालाल तुलाधरको भनाइ छ। 10 जना का बारेमा यहाँ ठुलो चर्चा भइरहेको छ, जसले धेरै पहिलेदेखि नै पार्टी अर्को बनाउनु पर्छ भनेर भनिराख्नु भएको थियो। हामी नै मानिरहेका थिएनौँ। पार्टी अर्को बनाएर जाने खालको कुरा चाहिँ त्यति सरल हुन्न भनेर हामीले भनिरहेका थियौँ। कसो उहाँ चाहिँ केपी ओलीजीको मायावी जालमा परेर उहाँहरू चाहिँ उतातिर जानुभयो। स्वाभाविक रूपले त्यसले एउटा भ्रम पैदा गरेको छ। नवगठित एकीकृत समाजवादीका नेताहरूले पार्टी विभाजनका लागि अध्यक्ष केपी ओलीलाई जिम्मेवार ठहर्याउने गरेका छन्। अध्यक्ष ओलीका कारण आफूहरू एमालेबाट बाहिरिएको नेता कृष्ण कुमार श्रेष्ठको धारणा छ। सबभन्दा पहिला कुरो एमाले फुटाइएको होइन, एमालेमा बस्न नदिएर हामीले अर्को विकल्प खोजे हो। किन भन्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ, एउटा सहमति गर्ने, त्यसपछि रातारात फेरि कारबाही पनि गर्दै जाने होइन। 14 जनाको कारबाहीदेखि लिएर सबै तपाईँहरूले देख्नु भएको छ। एमाले फुटाइएको होइन कि, एमाले फुटाउन होइन कि अर्को ठाउँमा जानको लागि बाध्य पारिएको भन्ने मैले बुझ्छु। विगतमा नेपाल समूहमा रहेका प्रभावशाली नेताहरू समेत माओ पार्टीमा फर्किसकेपछि एमाले अध्यक्ष ओली विभाजनले खासै असर नपार्ने कुरामा ढुक्क देखिन्छन्। पार्टी विभाजनपछि बोलाइएको स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकबाट विधान अधिवेशन र महाधिवेशन गर्ने निर्णय पनि एमालेले गरिसकेको छ। अब पार्टी संगठन सुदृढीकरण अभियानमा केन्द्रित हुने एमाले नेता केशव प्रसाद बडालको भनाइ छ। अलमलमा कोही नपर्नुहोस्, यो देशको संविधानको रक्षक पनि, राष्ट्रियताको रक्षक पनि, राष्ट्रिय स्वाधीनताको रक्षक पनि, सम्पूर्ण नेपालमाका सन्तान सबै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्गको बीचको चाहिँ संरक्षक पनि, श्रमिक जनताको मुक्तिको निम्ति पनि अगाडि बढ्ने पार्टी नेकपा एमाले भएको हुनाले अगर मगर केही नभन्नुहोस्, व्यक्तिगत त्रुटि होलान्, नेकपा सिङ्गो एमालेको त्रुटि हुँदैन। त्यसले गर्दा चाहिँ हामी सशक्त पार्टी निर्माण गरौँ। अध्यक्ष ओलीले केन्द्रीय कमिटी बैठकबाट आह्वान गरेपछि अधिकांश एमाले नेताहरू ढिलो चाँडो माधव नेपालसँग गएका नेताहरू पार्टीमा फर्कनेमा विश्वस्त देखिन्छन्। नेता दीपक प्रकाश भट्ट एमालेका नेताहरू लामो समय अलग्गिएर बस्न नसक्ने बताउँछन्। अब आउने दिनमा पनि यो अहिले जुन क्षति भएको छ, अलि पर गएर एउटा चक्कर लगाएर फेरि पनि वामपन्थीहरूका बिचमा सहकार्य हुने एउटा न्यूनतम आधार त्यहाँ पनि खडा हुन्छ। किनकि यो सेन्टर टु राइट अर्थात् केन्द्रबाट दक्षिणमा गएका शक्तिहरूका बिचमा वामपन्थीहरूले गठबन्धन गर्ने कुरा यो तात्कालिक होला, तातो होला, यो हट रूपमा अहिले जुन छ यो बेला होला। तर अलि पर गएपछि उहाँहरू फेरि चिसिनुहुन्छ। एमाले विभाजनपछि केपी ओली र माधव नेपाल पार्टी संगठन विस्तार र सुदृढीकरणमा जुटेका छन्। दुवैले आगामी चुनावबाट पहिलो पार्टी बन्ने पनि बताइरहेका छन्। तर दुईवटा दलमध्ये एउटा जति बलियो बन्छ, अर्को उति नै कमजोर बन्ने पक्का छ। नेपालको राजनीतिक इतिहासमा पार्टी एकता भन्दा विभाजनका घटना धेरै भेटिन्छन्। तर पछिल्लो समय सत्ता गठबन्धनमा सहकार्य गरिरहेका जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र बुधबार मात्रै दलको मान्यता पाएको नेकपा एकीकृत समाजवादी बीच एकीकरणको विषयले बहसको रूप लिन थालेको छ। एक रिपोर्ट। जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कार्यगत एकतामा सीमित रहेका समाजवादलाई अङ्गालेका दलको एकीकरणका लागि प्रयास गरिरहेका छन्। समाजवाद अङ्गालेका दलहरूसँग एकताको आह्वान गरिरहेका भट्टराईले भदौ 5 गते ट्विट गर्दै समाजवाद शब्दप्रति आकर्षण बढ्न थाल्नु स्वागत योग्य भएको र नयाँ दर्ता भएका दलहरूको नामले त्यस्तै संकेत गरेको बताउँदै आफूहरूबीच एकता हुन सक्ने संकेत गरेका छन्। त्यसो त यसअघि पनि उनले नेकपाका विभिन्न घटकमा रहेका कमरेडहरूसँग आग्रह गर्दै अब नयाँ विचारसहित नयाँ समाजवादी ध्रुवीकरणमा लाग्ने कि भनेर ट्विटरबाटै प्रश्न गरेका थिए। उनको आह्वानपछि माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी बीच एकीकरणका लागि छलफल सुरु पनि भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेपछि एउटै मोर्चामा रहेका दलले अहिलेसम्म कार्यगत एकता मात्र गरेका छन्। यसलाई आगामी निर्वाचनसम्म निरन्तरता दिने उनीहरूको योजना छ। अहिले पार्टी एकीकरणकै सम्भावना नरहेको कारण कार्यगत एकतालाई निरन्तरता दिनुपर्ने माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको धारणा छ। सरकार, सदन, सडक यी तीनटैको संयोजनबाट हामीले एउटा नयाँ
शक्तिसहित सामाजिक परिवर्तनको आन्दोलनको नेतृत्व गर्नुपर्छ। त्यसले एक्लै नेकपा माओवादीले मात्रै सम्भव छैन भनेर हामीले त्यो एकीकरणको ध्रुवीकरणको प्रक्रियामा पनि धेरैवटा लेयरहरू छन् भन्ने हामीलाई लागेको छ। त त्यस कारणले अहिले नै यो पार्टी एकता भन्ने कुराहरू तत्कालको एजेन्डा अहिले होइन। भर्खरै गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीले पनि तत्काल एकता गर्ने धारणा बनाएको छैन। पार्टीको विधानदेखि संगठनात्मक कार्य बाँकी रहेकाले सबै विषय नटुङ्ग्याउँदै एकीकरणको विषयमा प्रवेश गर्न एकीकृत समाजवादीले उचित ठानेको छैन। तर गठबन्धनमा भएका दलसँग भइरहेको सहकार्य र कार्यगत एकतालाई भने निरन्तरता दिइने नेता जीवनराम श्रेष्ठ बताउँछन्। हामीले चाहिँ नि यो एउटा यो कामको लागि हामी सँगै सहकार्य गऱ्यौँ र यो दल नै अहिले चाहिँ नि सरकारमा छ। हामी सरकारको गठबन्धनमा चाहिँ नि रहन्छौँ, हामी पनि सरकारमा जान्छौँ र हाम्रो बिचमा सहकार्यहरू हुन्छ र गठबन्धन चाहिँ नि रहन्छ। तर पार्टी एकता गर्ने कुराहरू चाहिँ नि होइन। पार्टी एकताको लागि अहिले नै छलफल नभए पनि माओवादी केन्द्र, जसपा र समाजवादी एकीकृतले आगामी चुनावमा एउटै मोर्चा बनाउने विषयमा भने प्रयास थालेका छन्। उता सत्ता गठबन्धनमा सामेल भए पनि आगामी चुनावमा मिलेर जान काङ्ग्रेस तयार हुन्छ वा हुँदैन भन्ने अन्यल अहिले पनि कायमै छ। त्यसैले सत्ता गठबन्धनमा रहेका 3 दलबीच तत्काल एकीकरण सम्भव नरहे पनि उनीहरू मोर्चा बनाएर अगाडि बढ्न भने तयार भएका छन्। अविरल वर्षाका कारण देशैभरि आएको बाढी र पहिरोमा परि 2 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। बिहिबारदेखि परेको पानीका कारण नदी तथा खोलाहरूमा बाढी आएपछि बस्ती नै डुबानमा परेका छन्। पश्चिम नवलपरासीमा बाढीमा डुबेर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामग्राम 18, पम्फापुरका 38 वर्षीय विनोद पासी र उनका छोरा 13 वर्षीय प्रदीप पासीको शव पानीमा डुबेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस्तै सुनवल नगरपालिका वडा नम्बर 4 की एक बालिकालाई तुरिया खोलाले बगाएको छ। 11 वर्षीय एलिसा तामाङलाई आज बिहान खोलाले बगाएको प्रहरीले जनाएको छ। लगातारको वर्षासँगै आएको बाढी र पहिरोमा परि अन्य 4 जना बेपत्ता भएका छन्। नवलपुरको हुप्सेकोट गाउँपालिकामा पहिरोमा परि 3 जना बेपत्ता भएका छन्। हुप्सेकोट गाउँपालिका 4 स्थित माथिल्लो 4 घरे रुम्सीमा पहिरोले हस्तबहादुर पुलामीको घर पुरिँदा पुलामीकी श्रीमती र 2 छोरीहरू बेपत्ता भएका हुन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। लगातारको वर्षाले नवलपुरका विभिन्न क्षेत्र डुबानमा परेका छन्। उता सुनवल नगरपालिका 4 मा 1 जना 14 वर्षीय किशोर बेपत्ता भएका छन्। बस्तीमा बाढी पसेकाले उनी बाढीमा बगेको आशंका प्रहरीले गरेको छ। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। नवलपरासीमा पनि 1 जना बेपत्ता भएका छन्। वर्षाका कारण नवलपरासीको सदरमुकाम परासी बजार डुबानमा परेको छ। सदरमुकाम हुँदै बगेको झरही नदीमा पानीको सतह बढेपछि परासी बजारमा बाढी पसेको हो। बाढी पसेर बजार पुरै जलमग्न भएको छ भने सयौं घरहरू डुबानमा परेका छन्। बाढी घरमा पसेर खाद्यान्न, लत्ता कपडा, फर्निचरका सामान लगायतका क्षति पुर्याएको छ। बाढीले पूर्व पश्चिम महेन्द्र राजमार्गमा भएको डाइभर्सन बगाउँदा आवागमनमा समस्या भएको छ। त्यस्तै जिल्लाका विभिन्न क्षेत्रमा पहिरो जाँदा बाटो अवरुद्ध भएका छन्। अवरुद्ध बाटो खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षातका कारण पूर्व पश्चिम लोकमार्गको देवदह 7 शीतलनगर स्थित घोडाहा खोलाको पक्की पुल भासिएको छ। पक्की पुल भासिएपछि सडकको आवागमन ठप्प भएको छ। प्रहरीले भासिएको पुलबाट सवारी साधन आवागमनमा रोक लगाएको छ। कहीँ जान आवश्यक भएकाहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न समेत प्रहरीले आग्रह गरेको छ। यस्तै बाढीकै कारण रूपन्देहीका अधिकांश क्षेत्र डुबानमा परेका छन्। देवदह, तिलोत्तमा, भैरहवा, तिलोत्तमा, मर्चबारी लगायतका ठाउँहरूमा डुबानमा परेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा गरिएको नियुक्ति विरुद्ध परेको मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नहेर्ने भएका छन्। ओली सरकारले 30 मङ्सिर 2077 मा ल्याएको अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति विरुद्ध परेको रिट झण्डै 8 महिनापछि शुक्रबार संवैधानिक इजलासको पेशीमा चढेको थियो। तर अध्यादेश अनुसार संवैधानिक परिषदले गरेको निर्णयमा संलग्न भएको र अध्यादेश संविधान सम्मत रहेको भने लिखित जवाफ नलेखेकाले प्रधान न्यायाधीश
जबरा रहित इजलासमा सुनवाई हुनुपर्ने रिट निवेदकहरूले माग गरेका थिए। प्रधान न्यायाधीश जबराले 4 न्यायाधीशको रायमा आफू सहमत हुने बताउँदा पनि रिट निवेदकहरू सहमत भएनन्। त्यसपछि इजलास मुद्दाको मेरिटमा प्रवेश गरेन र कुन इजलासले हेर्ने भन्ने निर्णय गर्न छलफलमा गएका थिए। इजलासमा एक्लै आएका प्रधान न्यायाधीश जबराले सुरुको र अन्तिम सुनवाईका दिन आफू अनुपस्थित हुने जानकारी गराएका हुन्। अब उनी विवादमा बसेको दिन वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश भई संवैधानिक इजलासको पेशी तोक्नेछन्। पहिलो दिन इजलास गठन गर्दा प्रधान न्यायाधीश विदामा बसेपछि वरिष्ठतम न्यायाधीश कार्कीको नेतृत्वमा इजलास गठन हुनेछ। त्यही इजलासले अन्तिमसम्म यो विवादको सुनवाई गर्ने कारणले प्रधान न्यायाधीश जबरा यो मुद्दाबाट अलग रहनेछन्। तर बीचका सुनवाईमा भने उनी विदा बस्ने छैनन्। अन्तिम दिनको सुनवाईमा भने उनी पुनः विदामा बस्नेछन्। गत वर्षको 30 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर विभिन्न संवैधानिक निकायमा नियुक्तिका लागि संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेका थिए। त्यसै दिन तत्कालीन प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा संलग्न बैठकले नियुक्तिको सिफारिस गरेको थियो। नेपालमा शुक्रबार थप 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8752 पीसीआर परीक्षणका क्रममा 1577 र 4365 एन्टिजेन परीक्षणका क्रममा 488 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 715 जनालाई कोरोना पोजिटिभ देखिएको छ। काठमाडौँमा 454, ललितपुरमा 169 र भक्तपुरमा 92 जनालाई संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,38,948 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 25 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 10,663 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप 2,337 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,08,230 जना निको भएका छन्। हाल नेपालमा 37,579 सक्रिय संक्रमित आइसोलेसनमा छन्। तीमध्ये 622 जना आइसियुमा र 171 जना भेन्टिलेटरमा रहेका छन्। हालसम्म नेपालमा 50,63,522 जनाले पहिलो मात्रा र 40,52,765 जनाले कोरोनाको दोस्रो मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। सरकारको गम्भीर लापरवाहीले म्याद गुज्रिएको एस्ट्राजेनेका खोप नागरिकलाई दिएको खुलासा भएको छ। स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिमार शेर्पाको दाबीलाई मान्ने हो भने अनुदानमा प्राप्त एस्ट्राजेनेका खोप यो वर्षको जुलाईसम्म मात्र लगाउन मिल्थ्यो। तर सरकारको गम्भीर लापरवाहीका कारण म्याद गुज्रिएको त्यही खोप नागरिकलाई दिइएको छ। तर सरकारी निकाय भने म्याद गुज्रिएको खोप प्रयोगमा ल्याइएको कुरा मान्न तयार छैन। एक रिपोर्ट। शुक्रबार स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार शेर्पाले ट्विट गर्दै एस्ट्राजेनेकाको खोप म्याद गुज्रिसकेपछि प्रयोगमा ल्याइएको दावी गरे। सरकारी निकायले मिति सकिन थोरै समय बाँकी हुँदा प्रयोगमा ल्याएको दावी गरे पनि डाक्टर शेर्पाले त्यो भनाइको ठाडो खण्डन गरेका छन्। उनले ट्विट गर्दै एस्ट्राजेनेकाको खोपको म्याद जुलाई महिनामा नै सकिसकेको दावी समेत गरेका छन्। उनले ट्विटपछि सामाजिक सञ्जालमा खोपको म्यादका विषयलाई लिएर निकै टीका टिप्पणी समेत भएका छन्। साथै उनले प्राइम एचडीसँगको टेलिफोन वार्तामा सरकारको गम्भीर लापरवाहीका कारण म्याद गुज्रिसकेको खोप प्रयोगमा ल्याएको जानकारी दिए। साथै उनले नागरिकको ज्यानको प्रवाह नगरी म्याद गुज्रिएको खोप दिएको भन्दै आलोचना समेत गरेका छन्। यस्ता खोप लगाउँदा नागरिकको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने पनि उनले जानकारी दिए। एक्सपायर भनेको यो डेटमा एक्सपायर अगस्त 2021 मा एक्सपायर भयो भन्नुको अर्थ एक्सपायरी डेट सेटिङमा मृत्यु भयो। भनेपछि त हामीले मृत्यु भएपछि लगाउने त होइन, जिन्दा लगाउने हो। पक्कै पनि त्यस कारण जुलाईमा चाहिँ ठिक हो, अगस्तमा चाहिँ एक्सपायर भएको भन्ने सेन्समा चाहिँ त्यो भनेर भनेको। अब कसैले चाहिँ जुलाईमा त्यो अगस्तमा के पनि हुँदैन भन्छ, अनि हुँदैन। नेपालमा अहिले 3 प्रकारको कोभिड खोप
प्रयोग भएका छन्। भारतमा बनेको कोभिसिल्ड बेलायत, भुटान र जापानबाट प्राप्त भएको एस्ट्राजेनेका खोप प्रयोगमा आइसकेका छन्। साथै भेरोसेल, जोन्सन एन्ड जोन्सनको खोप पनि प्रयोगमा आएका छन्। यति बेला सरकार समेत खोप खरिद गर्ने भन्दा पनि अनुदानमा ल्याउने कोसिसमा छ, जसले गर्दा विदेशमा प्रयोग गर्न नमिल्ने खोप समेत नेपालमा आइरहेका छन्। पर्याप्त अनुसन्धान बिना प्रयोगमा ल्याइएका खोपको प्रभावकारिताका विषयमा समेत प्रश्न उठिरहेका बेला म्यादै गुज्रिएको खोप प्रयोगमा ल्याउनु गम्भीर विषय हो। यसले गर्दा खोपको विश्वसनीयता र सरकारको नीतिमाथि नै प्रश्न उठ्न सक्छ। खोप विज्ञ डाक्टर श्याम उप्रेती म्याद गुज्रिनु अगावै ती खोप प्रयोगमा ल्याएको दाबी गर्दै खोपप्रति शंका नगर्न आग्रह पनि गर्छन्। जति पनि कोरोनाका भ्याक्सिनहरू खोपहरू बनेका छन् तिनीहरूको जुन एक्सपायरी डेट एकदम कम छ र कसैको 6 महिना, कसैको 2 महिना त्यसरी छ। यसमा पनि जुन हामीलाई भुटानबाट र जुन बेलायतबाट आएको भ्याक्सिन छ त्यो भ्याक्सिनको डेट अझै कम थियो र त्यसैले हामीले त्यो भ्याक्सिनलाई अवधिभित्रै जसको एक्सपायरी डेटभित्र नै प्रयोग गरेको हो। किन यदि त्यो बेलामा गरेर भ्याक्सिन एक्सपायर हुन्छ त्यो त वैज्ञानिक हिसाबले प्रयोग गर्न मिल्दैन। त्यहाँ आजसम्म जति पनि नेपालमा भ्याक्सिन हामीले कोरोना विरुद्धको प्रयोग गरेका छौँ ती भ्याक्सिनहरू चाहिँ त्यसको समय गर्ने प्रयोग गर्ने अवधिभित्र नै गरिएको छ। कुनै एक्सपायरी भएको त्यस्तो भ्याक्सिन चाहिँ प्रयोगमा आएको छैन र गर्न पनि हुँदैन, गरिँदैन। सामाजिक सञ्जालमा एस्ट्राजेनेकाको खोपको विषयलाई लिएर गम्भीर टीका टिप्पणी हुन थालेपछि स्वास्थ्य मन्त्रालयले छाडा टार्ने शैलीमा कोरोना भाइरस विरुद्धको म्याद गुज्रिएको खोप प्रयोग भइरहेको भन्ने अफवाह फैलिएको भन्दै आपत्ति मात्र जनाएको छ। कोरोना भाइरस विरुद्धको खोपको म्यादको सम्बन्ध र नागरिकको स्वास्थ्यको बारेमा स्वास्थ्य मन्त्रालय सचेत भएको भन्दै हल्लाको पछाडि नलाग्न समेत अनुरोध गरेको छ। वास्तवमा मानव स्वास्थ्यसँग प्रयोग हुने औषधिजन्य पदार्थहरूमा त्यो गर्ने छुट कसैलाई पनि छैन र जुन बाहिर हल्ला आइरहेको छ खोप हामीले एक्सपायर भएको प्रयोग गरेका छैनौँ। हामी अहिले पनि अगस्त महिनामा छौँ। अगस्त महिनासम्म प्रयोग गर्न मिल्ने खोप अगस्त महिनामा प्रयोग हुन्छ, सेप्टेम्बर लागेपछि प्रयोग हुँदैन। यस सम्बन्धमा खोपमा काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीहरूले तालिम पाइसक्नु भएको छ। उहाँहरूले पनि एक्सपायरी डेट हेरेर नै दिनुहुन्छ। त्यसैले खोपको गुणस्तरीयतामा शङ्का नगरिकन प्रयोग गर्नुहुन अनुरोध गर्दछु। सरकारले जति म्याद नगुज्रिएको दाबी गरे पनि प्रयोग गर्ने अन्तिम दिन तिर मात्रै खोप नागरिकलाई दिएको थियो। तर आवश्यक मात्रामा अनुसन्धान नै नभएका खोप काम नलाग्ने बन्न केही दिन मात्रै बाँकी रहँदा प्रयोगमा ल्याउनु समेतलाई गम्भीर लापरवाही मान्न सकिन्छ। सरकारी सेवाबाट अवकाश पाएका चिकित्सकले नागरिक प्रतिको उत्तरदायित्व निभाएका छन्। उनको दाबीलाई मान्ने हो भने नेपालमा डेट एक्सपायरको परिभाषित नै गलत रूपमा गरिँदै आएको छ। तर सरकारी निकाय उनको दाबी मान्न तयार छैन। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको ओडा अधिवेशन सुरु हुन 1 हप्ता मात्रै बाँकी छ, तर क्रियाशील सदस्यता विवाद अझै टुङ्गिएको छैन। संस्थापन इतरका नेताहरूले विवाद तत्काल टुङ्ग्याउन सभापति शेरबहादुर देउवालाई दबाव दिइरहेका छन्। नेतृत्वका लागि अघि सरेका नेताहरू भने महाधिवेशनको तयारीमा जुटेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 18 गते सुरु हुनुपर्नेछ। ओडा तहको अधिवेशन 18 गते सुरु गरेर मङ्सिरमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। तर नेताहरूबीच झगडा कायमै छ। क्रियाशील सदस्यता विवाद टुङ्गिएको भनेर प्रतिवेदन समेत तयार पारिएको थियो। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई कार्यदलले भदौ 6 गते क्रियाशील सदस्यता विवाद समाधान गरेर प्रतिवेदन बुझाएको थियो। तर अहिलेसम्म पनि सदस्यहरूको विवरण सार्वजनिक गरिएको छैन। समयमा अधिवेशन गर्नको लागि चाँडो क्रियाशील सदस्य फाइनल गर्नु पर्यो भन्ने यिनै सामान्य कुराहरू हुन्। जे समस्याहरू छ यिनैबारे समाधान कसरी गर्ने अब एकचोटि पार्टी सभापतिसँग चाहिँ फेरि परामर्श गरेर चाहिँ निर्णय गर्नु पर्यो भनेर भन्दैछु। देउवाप्रति सशङ्कित संस्थापन इतरका नेताहरूको बैठकले क्रियाशील सदस्यता सम्बन्धी विवाद यथाशीघ्र टुङ्ग्याएर सबै जिल्लामा भदौ 18 गते वडा अधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार कांग्रेस नेता प्रकाशमान सिंह निवास चाक्सीबारीमा बसेको संस्थापन इतरका नेताहरूको बैठकले वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवासँग भेट गरी विवाद टुङ्ग्याएर सबै वडामा भदौ 18 गते नै अधिवेशन गर्न ध्यानाकर्षण गराउने निर्णय गरे।
गरेको छ। एकातर्फ मतदाता नामावली अर्थात् क्रियाशील सदस्य सार्वजनिक गर्नुपर्ने विषय छ भने अर्कोतर्फ समयमा अधिवेशनको प्रक्रियालाई लिएर जानुपर्नेछ। त्यसैले यी सबै व्यवहारिक कठिनाइहरूलाई समाधान गरेर सबै हामीहरू अधिवेशनको प्रक्रियामा सहभागी हुने बाटो खोजी गर्नुपर्छ भन्ने नै हाम्रो छलफलको निष्कर्ष हो। त्यही निष्कर्षको आधारबाट आज सभापतिजीसँग वरिष्ठ नेताले भेटेर कुरा गर्ने समय लिनुभएको छ। क्रियाशील सदस्यता विवरण सार्वजनिक नगरेर सभापति देउवाले अझै पनि समयमै महाधिवेशन नगराउने षड्यन्त्र गरेको भन्दै केही जिल्लाका सभापतिहरू पार्टी कार्यालय ललितपुरको सानेपामा अनसन बसिरहेका छन्। सभापति देउवाले पार्टीलाई वैधानिक रूपले कब्जा गर्ने षड्यन्त्र रचिएकाले त्यसका विरुद्ध रिले अनसन जारी रहेको नेपाली कांग्रेस नुवाकोटका सभापति जगदीश नरसिंह केसीको भनाइ छ। विधिलाई दुरुपयोग गरेर तल्लो तहबाट आएका नाम कटौती भएको छ, केन्द्रबाट नाम थपिएको छ। जुन ढङ्गले पार्टीलाई वैधानिक रूपले कब्जा गर्ने षड्यन्त्र रचिएको छ त्यो विरुद्धमा हाम्रो रिले अनसन 3 दिनदेखि निरन्तर रूपले चल्दै आएको छ। यही विषयमा हामीले नेताहरूका बीचमा पनि राख्यौं। पटक पटक मिति तोकेर पनि महाधिवेशन गर्न नसकेको कांग्रेसका कतिपय नेताहरू भने नेतृत्व हत्याउनका लागि सक्रिय हुन थालेका छन्। एक हप्तापछि सुरु हुनुपर्ने वडा अधिवेशन अनिश्चित बनिरहेका बेला सभापतिमा उम्मेदवारी घोषणा गरेका बिमलेन्द्र निधिले सम्पर्क कार्यालय खोलेका छन्। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर स्थित थापागाउँमा सम्पर्क कार्यालय खोल्दै उपसभापति निधिले आफू सभापतिको उम्मेदवारी दिने घोषणा गरे। उपसभापति निधिले आउने चुनावमा नेपाली कांग्रेसको रुखछापमा बहुमत ल्याउन उम्मेदवारी दिएको दावी गरेका छन्। 14औं महाधिवेशनबाट नेपाली कांग्रेसलाई युनाइटेड भएर म अगाडि लिएर जान चाहन्छु, सबैलाई समेटेर लिएर अगाडि जान चाहन्छु। युवा पुस्ताहरू 35% भन्दा बढी क्रियाशील सदस्य हुनु भएको छ। उहाँहरूलाई अवसर प्रदान गर्ने एउटा सहजकर्ताको रूपमा म सभापतिको रूपमा आफूलाई अगाडि बढाउन खोजेको छु। त्यसकारणले यो कारणले गर्दाखेरि मैले आफूलाई सभापतिको उम्मेदवारको रूपमा तयारी गर्दैछु। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले 38 जिल्लामा निर्वाचन प्रतिनिधि खटाएको छ। भदौ 18 गते हुने वडा अधिवेशन सहित जिल्ला अधिवेशन समेतको निर्वाचन गर्न समितिले 38 जिल्लामा प्रतिनिधि खटाएको हो। प्रतिनिधिहरूलाई ती जिल्लाको क्रियाशील सदस्यताको सूची, निर्वाचन निर्देशिका र आवश्यक प्रशिक्षण समेत दिइएको छ। नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा उम्मेद्वार हुन चाहनेहरूले न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 30,000 रुपैयाँसम्म उम्मेदवारी शुल्क तिर्नुपर्ने भएको छ। कांग्रेसको निर्वाचन निर्देशिकामा उल्लेख भए अनुसार वडा कार्य समिति सदस्य पदका उम्मेद्वारले सबैभन्दा कम 100 र केन्द्रीय सभापतिका उम्मेद्वारका लागि 30,000 रुपैयाँ उम्मेदवारी शुल्क तोकेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनका लागि विभिन्न पदमा उम्मेदवारी दिने व्यक्तिहरूका लागि कांग्रेसले शुल्क निर्धारण गरेको छ। निर्धारित शुल्क अनुसार सबैभन्दा धेरै केन्द्रीय सभापतिका लागि 30,000 रुपैयाँ राखिएको छ भने वडा सदस्यका लागि 100 रुपैयाँ निर्धारण गरिएको छ। अन्य पदहरूका लागि केन्द्रीय उपसभापति र महामन्त्रीको उम्मेदवारका लागि 25,000 र सहमहामन्त्रीका लागि 20,000 रुपैयाँ शुल्क तोकिएको छ। केन्द्रीय सदस्य पदको निर्वाचनमा भाग लिन भने 10,000 रुपैयाँ शुल्क तोकिएको छ। यस्तै प्रदेश महाधिवेशन प्रतिनिधिका लागि 3,000, केन्द्रीय महाधिवेशन प्रतिनिधिका लागि 5,000 र केन्द्रीय महासमिति सदस्य पदको निर्वाचनका लागि 7,000 रुपैयाँ शुल्क लाग्ने निर्वाचन निर्देशिकामा उल्लेख छ। प्रदेश सभापति पदका लागि 15,000, उपसभापति, महामन्त्री र सहमहामन्त्री उम्मेदवारले 11,000 र सदस्यका लागि 5,000 शुल्क तोकिएको छ भने जिल्ला कार्य समितिको सभापतिको उम्मेदवार बन्न 10,000, उपसभापति र सचिवका लागि 7,000, सहसचिवका लागि 6,000 र सदस्यका लागि 3,000 शुल्क तोकिएको छ। यसरी शुल्क तोकिएको बारेमा कांग्रेस नेताहरूको धारणा यस्तो रहेको छ। धेरै उम्मेदवार मध्येमा चयन गर्नुपर्दा निर्वाचनलाई व्यवस्थित गर्नका लागि भनेको निर्वाचनमा चाहिने आवश्यक खर्च निर्वाचन समिति मार्फत नै सङ्कलन गरेर त्यही खर्च गर्ने गरी हो। यो पार्टीको कोषमा जम्मा गर्ने पनि होइन। त्यसो भएको हुनाले त्यसका लागि स्थानीय तहमा ओडामा रु 100 देखि केन्द्रीय सभापतिसम्म रु 30,000 को निर्वाचन समितिको परामर्शमा पार्टी केन्द्रीय कार्य समितिले निर्देशिका तयार गर्दा यो व्यवस्था गरेको छ। निर्देशिकाको अनुसूची 25 बमोजिम वडा सभापति पदका लागि 500, उपसभापति, सचिव र सहसचिवका लागि 300, प्रदेश सभा क्षेत्रीय प्रतिनिधिका लागि 500 र सदस्य पदको लागि 100 रुपैयाँ शुल्क तोकिएको हो। गाउँपालिका कार्य समितिका लागि सभापतिका लागि 2,000, उपसभापति, सचिव र सहसचिवका लागि 1,000 र सदस्यको निर्वाचनका लागि 500 शुल्क लाग्नेछ।
नगर सभापतिको उम्मेद्वार हुन 4000, उपसभापति र सचिवका लागि 3000, सहसचिवका लागि 2000 र सदस्यका लागि 1000 शुल्क तोकिएको छ। यस्तै महानगरपालिका र उपमहानगरपालिका भित्रका सभापति पदको निर्वाचनका लागि 5000, उपसभापति र सचिवलाई 3000, सहसचिवलाई 2000 र सदस्यलाई 2000 शुल्क तोकिएको छ। प्रदेश सभा क्षेत्रीय कार्य समितिमा सभापतिलाई 5000, उपसभापति र सचिवलाई 3000, सहसचिवलाई 2500 र सदस्यलाई 2000 शुल्क लाग्ने भएको छ। तर पनि अहिलेसम्म सबै जिल्लाको क्रियाशील सदस्यता वेबसाइटमा नराखेको भन्दै विरोध भइरहेको छ। केन्द्रीय निर्वाचन समितिले भने 38 जिल्लामा निर्वाचन प्रतिनिधि खटाएको छ भने काङ्ग्रेसले मतदाता सूची दिनासाथ अन्य जिल्लामा पनि निर्वाचन प्रतिनिधि खटाउने तयारीमा काङ्ग्रेस जुटेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा अहिले कुनै कुराकानी नै नभएको बताएका छन्। शुक्रबार काठमाडौँको बबरमहलमा नयाँ पार्टीको कार्यालय उद्घाटन गर्दै अध्यक्ष ठाकुरले आफूहरूको पार्टी भर्खरै दर्ता भएको भन्दै अहिले नै सरकारमा जाने विषयमा छलफल नगरेको जानकारी दिएका हुन्। उनले सरकारलाई आफूहरूको समर्थन रहेको भन्दै सरकारले आफूहरूको जायज मागलाई सम्बोधन गर्नुपर्ने धारणा राखे। संविधान संशोधन, नागरिकता, मधेस आन्दोलनमा संलग्नलाई जेलमुक्त गर्ने लगायतका मागहरूलाई पूरा गराउन सरकारसँग निरन्तर संवाद गर्ने उनको भनाइ छ। हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आन्दोलन गरेका थियौँ, त हामीले किन जेलमा बस्नु पर्यो हाम्रो भनाइ छ। तर नाहकमा चाहिँ मानिसहरू मारे, सैकौँ मानिसहरू चाहिँ शहीद भएका छन् यो आन्दोलनहरूको दौरानमा, र अहिले पनि जेलको यातना भोगिराखेका छन्। यो सब हटोस् भन्ने हामी संवाद अहिले पनि संवादमा हामी छौँ। प्रधानमन्त्रीजीसँग जब भेट हुन्छ हामी यो कुरा उठाइरहेका छौँ। ठाकुरले लामो समयदेखि मधेसका समस्याहरू समाधान हुन नसकेको भन्दै आफूहरूको पार्टीले मधेसी जनताको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयलाई प्राथमिकताका साथ उठाउने बताएका छन्। कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त लगायतका नेताहरूले पार्टी कार्यालयमा झण्डोत्तोलन गरेका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। यस साता सूचीकृत अधिकांश समूहमा गिरावट आउँदा समग्र नेप्से सूचकमा करेक्सन देखिएको छ। नेप्से सूचक यस साता 2.73% घटेर 3094.05 बिन्दुमा बन्द भएको छ। गत साता भने नेप्से सूचक 3180.86 बिन्दुमा बन्द भएको थियो। बिहिबार 13.42 अर्ब रुपैयाँको सेयर कारोबार भएको छ भने बजार पुँजीकरण 43 अर्ब रुपैयाँ भन्दा बढी कायम भएको छ। यस साता नेप्सेमा सेयर कारोबार रकम अघिल्लो साताको तुलनामा केही गिरावट आएको छ। यद्यपि साताभर कारोबार रकम दैनिक 12 अर्ब रुपैयाँ भन्दा बढी नै भएको छ। मङ्गलबार सबैभन्दा बढी 16.12 अर्ब रुपैयाँको सेयर खरिद बिक्री भएको छ। यस साता सूचीकृत अधिकांश समूहमा करेक्सन आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 110 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बिहिबार काबुल विमानस्थल नजिक भएको विस्फोटमा 13 जना अमेरिकी सैनिक पनि मारिएका छन्। थप आक्रमण हुन सक्ने भन्दै एयरपोर्टमा रहेको अमेरिकी फौजले देश छाड्ने तयारीमा रहेका अफगान नागरिकलाई उद्धार गरिरहेको छ। विस्फोटपछि रोकिएको उद्धार कार्य पुनः सुरु भएको छ। बिहिबारको आक्रमण अफगानिस्तानमा रहेका आइएस कट्टरपन्थीले गरेको अनुमान गरिएको छ। विमानस्थलको मुख्य प्रवेशद्वारको केही दायाँतर्फ रहेको अर्को गेट अगाडि विस्फोट भएको हो भने अर्को विस्फोट बेरन होटल नजिक भएको थियो। पछिल्लो केही दिन यता तालिबानले अफगानिस्तानलाई आफ्नो नियन्त्रणमा लिएसँगै देश छोड्न चाहने विदेशी तथा आम नागरिकको विमानस्थलमा भिड लाग्ने गरेको छ। अफगानिस्तान छोड्न चाहने आफ्ना नागरिकहरूको सुरक्षित उद्धारका लागि अमेरिका लगायत पश्चिमा देशहरूले सेनाको टुकडी नै काबुल विमानस्थलमा तैनात गरेको छ। तालिबानी नेतृत्वले
अमेरिका लगायतका देशलाई आफ्ना नागरिकको उद्धार गर्नका लागि अगस्त 31 तारिकसम्म अन्तिम समय तोकिएको छ। त्यस्तै रोजगारीको सिलसिलामा अफगानिस्तान पुगेका सयौं नेपाली पनि अन्य देशको सहयोगमा उद्धार भइरहेको छ भने सयौंको संख्यामा नेपालीहरू उद्धारको प्रतीक्षामा छन्। अब खेलकुद समाचार। नेपाल विरुद्ध अर्को साता हुने 2 मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोलीको घोषणा भएको छ। कप्तान सुनिल क्षेत्री सहित 25 सदस्यीय बलियो टोलीको बिहिबार घोषणा भएको छ। नेपाल र भारत बीच भदौ 17 र 20 गते दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुन लागेको हो। 6 वर्षपछि यी 2 टोली बीच दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुन लागेको हो। दुवै टोली साफ च्याम्पियनसिपको तयारीका क्रममा रहेका छन्। मैत्रीपूर्ण खेलपछि नेपाली टोली अन्तिम तयारीका लागि कतार जाने तयारीमा छ। असोज 15 गतेदेखि साफ च्याम्पियनसिप मालदिप्समा सुरु हुनेछ, जहाँ भारतले पनि प्रतिस्पर्धा गर्नेछ। नेपालले मालदिप्ससँग खेल्दै साफ च्याम्पियनसिपको सुरुवात गर्नेछ। सन् 2015 मा विश्वकप छनौटका क्रममा नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदा खेल गोलरहित बराबरीमा टुङ्गिएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाहिरी र आन्तरिक शक्तिको ग्रान्ड डिजाइनमा एमाले फुटेको अध्यक्ष केपी शर्मा ओलीको दावी। माधवको राजनीति सकिएको घोषणा। अदालत संसद र निर्वाचन आयोगमाथि आक्रमक। पश्चिम नवलपरासीमा बाढीमा डुबेर 2 जनाको मृत्यु। देशका विभिन्न स्थानमा आएको बाढीमा परि 5 जना बेपत्ता। सडक र पुलमा क्षति पुग्दा आवागमन अवरुद्ध। संवैधानिक परिषद सम्बन्धी मुद्दा सुनवाईको पहिलो र अन्तिम दिन उपस्थित नहुने प्रधान न्यायाधीश जबराको घोषणा। न्यायाधीश कार्कीले संवैधानिक इजलासको नेतृत्व गर्ने। आज 2065 जनामा कोरोना संक्रमण। 2337 जना निको। 25 जनाको मृत्यु। म्याद गुज्रिएको एस्ट्राजेनेका खोप दिएको आरोप स्वास्थ्य मन्त्रालयद्वारा खण्डन। क्रियाशील सदस्यता विवाद टुङ्ग्याएपछि मात्रै 18 गतेदेखि ओडा अधिवेशन सुरु गर्न कांग्रेस सभापतिलाई पौडेल पक्षको दबाव। पार्टीलाई कब्जा गर्ने षड्यन्त्र रचिएको आरोप। अफगानिस्तानको राजधानी काबुलमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 110 पुग्यो। 13 जना अमेरिकी सैनिक पनि मारिएपछि अमेरिका रुष्ट। र नेपाल विरुद्ध अर्को साता हुने 2 मैत्रीपूर्ण खेलका लागि कप्तान सुनिल छेत्रीको नेतृत्वमा भारतीय फुटबल टोलीको घोषणा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।